हामीहरूले योभन्दा अगाडिको भिडियोहरुमा चाहिँ हामीले फाइल मेनुको बारेमा कुरा गर्दै आएको छौं र आज पनि हामी फाइल मेनुकै बारेमा कुरा गर्ने छौं र आज हामी फाइल मेनुमा के को बारेमा कुरा गर्ने छौं भनेपछि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हाम्रो क्लोज भनेर अप्सन देखाइरा छ। आज हामी क्लोजको बारेमा कुरा गर्ने छौं र क्लोज मेनुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेर्ने छौं र त्यसको लागि हामी सबैभन्दा पहिला एउटा फाइल ओपन गर्नुपर्ने हुन्छ र फाइल ओपन गर्नलाई हामी गएर यहाँ ओपन मेनुमा क्लिक गर्न सक्छौं र ओपनमा क्लिक गर्दा चाहिँ हाम्रो ओपन डकुमेन्ट फोल्डर आइपुग्छ र यो एउटा हाम्रो पिक्चर देखाएर छ। यसलाई चाहिँ हामी ओपन गर्न सक्छौं र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ र यसलाई चाहिँ हामीले यदि म्याक्सिमाइज गर्नु छ क्लोज गर्नु छ भने हामीले कसरी गर्न सक्छौं। जस्तै यसबाट चाहिँ हामीले क्लोज गर्नु पर्दा यहाँ गएर हामीले म्याक्सिमाइज गरेर पनि हामीले क्लोज गर्न सक्छौं यसरी। र त्यसरी नै हामी फेरि अर्को उदाहरण हेरौं। यहाँ गएर ओपन गरौँ र त्यसपछि हामीले यो यसलाई चाहिँ ओपन गरौँ र हामीले यताबाट चाहिँ हामीले यसलाई क्लोज गरेका थियौं र यसलाई चाहिँ हामीले सर्टकटमा हामीले चाहिँ यहाँ गएर फाइल मेनुमा हेरौँ र त्यसपछि हाम्रो क्लोज भनेर अप्सन देखाइरा छ। कन्ट्रोल+W ले पनि हामीले क्लिक गर्न सक्छौं। जसरी हामीले किबोर्डमा चाहिँ कन्ट्रोल+W क्लिक गर्यो भने हाम्रो सजिलै डिलिट हुन्छ यो पिक्चर चाहिँ र त्यसपछि चाहिँ हाम्रो यो क्लोज भनेर अप्सन देखाइरा छ। यो क्लोजमा चाहिँ हामीले गएर क्लिक गर्ने बित्तिकै हामीले क्लोज पनि गर्न सक्छौं। जसरी माउस चाहिँ यहाँ गएर क्लिक गर्ने बित्तिकै हाम्रो क्लोज हुन्छ र सर्टकटमा हामीले कन्ट्रोल+W क्लिक गर्दा पनि हाम्रो यो क्लोज हुन्छ र त्यसपछि चाहिँ हामीले यहाँ म्याक्सिमाइज गरेर पनि हामीले क्लोज गर्न सक्छौं। जस्तै यहाँ चाहिँ गएर अब क्लिक गरेर हेरौँ। यसरी चाहिँ हामीले यो जुन पनि हाम्रो फाइलहरु छ यो सबै डिलिट भइसकेको छ र हाम्रो यो अप्सन चाहिँ हाम्रो शो गरेको छैन र फाइल हामीले ओपन गर्यो भने चाहिँ हामीले यो शो गर्न सक्छौं र यसरी चाहिँ यो क्लोज टुलले चाहिँ हाम्रो क्लोज मेनुले चाहिँ यसरी काम गर्छ। र आज चाहिँ हामी यो क्लोज मेनुको बारेमा कुरा गर्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गर्ने छौं। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।